काठमाडौँ हेटौडा पोडवे सम्भाव्यता अध्ययन गर्न लगानी बोर्डले अनुमति दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बोर्ड बैठकले पोडवे यातायात सञ्चालनका निम्ति सम्भाव्यता अध्ययन गर्न अनुमति दिने निर्णय गरेको हो। काठमाडौँ पोडवे कम्पनी प्रणालीले काठमाडौँदेखि हेटौडा हुँदै बिरगन्जसम्म 97 किलोमिटर लामो पोडवे यातायात सञ्चालन गर्न लगानी बोर्डमा प्रस्ताव गरेको थियो। उसले 71 अर्ब रुपियाँ लाग्ने अनुमान गरेको छ। नयाँ प्रविधि भएकाले पूर्वाधार बनाउन आर्थिक, प्राविधिक, वातावरणीय र सामाजिक पक्षको अध्ययन गर्नुपर्नेछ। कम्पनीले आफ्नै लगानीमा अध्ययन गरिने जनाएको छ। हालको लागि अध्ययनको लागि चाहिँ हामी विदेशी हाम्रो चाहिँ एकजना पार्टनर हुनुहुन्छ, उहाँ मार्फत चाहिँ हामीले अगाडि बढाउने भनेर चाहिँ उहाँहरूकै फाइनेन्सियल क्यापेबिलिटी अनुसार चाहिँ लगानी बोर्डबाट चाहिँ निर्णय भएको हुँदाखेरि यसलाई हामी जति सक्दो चाँडो चाहिँ यसलाई हामी अध्ययनको चरणमा चाहिँ लान्छौँ। अब यसमा केही चरणको लगानी बोर्डको प्रक्रियाहरू छ, त्यहाँ हामीले ब्याङ्क ग्यारेन्टीहरू विभिन्न चिजहरू हामीले बुझाउनु पर्ने हुन्छ। त्यो सबै प्रक्रिया पुरा गरिसकेर चाहिँ हामी जति सक्दो चाँडो चाहिँ यसलाई चाहिँ सुरु गरेर हामीले अध्ययनको चाहिँ हामीले चाहिँ प्रतिवेदन चाहिँ लगानी बोर्डलाई चाहिँ बुझाउने हामीले चाहिँ। चालु आर्थिक वर्षको बजेटमा सरकारले हेटौडा काठमाडौँमा रहेको रोपवेको विकल्पमा पोडवे पूर्वाधार बनाउने योजना ल्याएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पोडवेको विकल्पमा पोडवे सञ्चालनका निम्ति आवश्यक अध्ययन गर्न बजेट विनियोजन गरेका छन्।